ऑनलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परेला नि। एमाले अध्यक्ष केपी शर्मा ओलीले जालजेल गरेर अदालतमा निवेदन हालेर प्रमादेशबाट आफूलाई प्रधानमन्त्रीबाट हटाइएको बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारबाट बाहिरिएर निजी निवास बालकोट पुगेपछि कार्यकर्ताहरूलाई सम्बोधन गर्दै ओलीले भनेका छन्, निर्वाचनबाट जनादेशबाट हारेर होइन, जालजेल गरेर अदालतमा निवेदन हालेर प्रमादेशबाट प्रधानमन्त्रीबाट हटाइएको हो। विश्वमै कतै नभएको नजिर, कहीँ नभएको जात्रा हाडीगाउँमा भने जस्तै अदालतबाट प्रधानमन्त्री नियुक्त गर्ने काम भएको छ। उनले शानका साथ राष्ट्र र जनताको स्वाभिमान माथि उठ्ने गरी विकास निर्माणलाई तीव्रता दिने गरी सरकारले काम गरे पनि जनताको बीचमा जाने जनादेशको बाटो छेकिएको आरोप लगाएका छन्। आम नेपालीलाई खोपको प्रबन्ध गरेर आफू बाहिरिए पनि नयाँ सरकारले जस लिने गरी निर्णय गरेर भ्रमपूर्ण प्रचार गरेको भन्दै ओलीले आपत्ति पनि जनाएका छन्। यसैबीच सर्वोच्च अदालतको प्रमादेशका कारण सत्ताबाट बाहिरिएका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसको सम्पूर्ण दोष वरिष्ठ नेता माधव कुमार नेपालमाथि लगाएका छन्। सरकारी निवास बालुवाटार छाडेर बुधबार बालकोट स्थित आफ्नै निवास पुगेका ओलीले नेपालमाथि गम्भीर आरोप लगाउँदै उनलाई एमालेमा कुनै ठाउँ नरहेको पनि घोषणा गरिसकेका छन्। ओलीको यो घोषणाले एमाले विवाद झनै जटिल बनाइदिएको छ। बालकोटमा कार्यकर्तालाई सम्बोधन गर्दै ओलीले नेपालको राजनीतिक चरित्रमाथि प्रश्न उठाएका छन्। हाम्रै पार्टीभित्र विभिन्न शक्तिहरूको घुसपैठ भइरहेको छ। पार्टीका कमजोर तत्त्व बिकाउ मालहरू प्रतिक्रियावादीका पछि पछि लागेर आफ्नै सरकार ढाल्नका लागि कहिले राष्ट्रपति कहाँ विरोधीलाई अगाडि लगाएर पुगे, कहिले अदालत पुगे। ओलीले भनेका छन्, माधव नेपाल जस्ता लाशरम हराएका मान्छेहरू। ओलीले देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्ने आफ्नै पार्टीका 26 सांसदलाई लक्षित गर्दै उनीहरू बिकाउ माल भएको टिप्पणी गरेका छन्। त्यसपछि उनले यसको नेतृत्व नेपालले गरेकोलाई उनलाई पार्टीमा कुनै पनि ठाउँ नरहेको भन्दै सम्भावित कदमबारे पनि बोलेका छन्। विश्वासघाती र अन्तर्घाती तत्त्वहरूको पछाडि लाग्ने केही व्यक्तिहरूको हकमा कमी कमजोरी महसुस गर्दै पार्टीमा आएर काम गर्न चाहे मौका दिन्छौ, ओलीले भने। तर माधव नेपालको हकमा आत्मालोचना, गल्ती, कमी कमजोरी स्वीकार्ने कुनै ठाउँ छैन। नेपाली जनताले माधव नेपाल जस्ता राष्ट्रिय गद्दारलाई कुनै क्षमा गर्दैनन्। ओलीले यस्तो भनाइ यति बेला आएको छ जति बेला दोस्रो पुस्ताका नेताहरू सम्मिलित कार्यदलले 10 बुँदे सहमतिको प्रस्ताव गरेर दुवै शीर्ष नेताहरूलाई बुझाइएको छ। मंगलबार मात्रै नेपाल पक्षका कार्यदल संयोजक भीम रावल, ओली पक्षका संयोजक सुभाष निङ्वाङ र सदस्य विष्णु पौडेलले कोटेश्वर पुगेर नेता नेपाललाई 10 बुँदे सहमति बुझाएका थिए। अध्यक्ष ओलीलाई भने सोमबारै बुझाएका थिए। दोस्रो तहका नेताहरूले सहमतिको प्रयास जारी राख्दा शीर्ष नेताबाट आएका अभिव्यक्ति एकताका लागि बाधक देखिएका छन्। सरकार छाड्नु परेकोमा ओली नेपाल प्रति धेरै आक्रोशित बनेका छन्। आफ्नो राजनीतिक एजेन्डाको जित भएकाले नेपाल भने ओलीसँग कम्प्रोमाइज नगर्ने मनस्थितिमा पुगेका छन्। ओली निकट नेता पृथ्वी सुब्बा गुरुङले ओलीको अभिव्यक्ति आधिकारिक नभएको र यस्ता अभिव्यक्तिले पार्टी एकतामा असर पार्ने बताएका छन्। केपी ओलीले बोलेको आधिकारिक होइन किनभने पार्टीको स्थायी कमिटी केन्द्रीय कमिटीको बैठक बसेको छैन। यो गम्भीर विषय हो, त्यसकारण व्यक्तिले बोलेको कुरा फरक हो। उनले भने एउटालाई लाग्या होला माधव नेपालले अनुशासन तोडेको कारण आत्मआलोचना गर्नैपर्छ। प्रतिनिधि सभा विघटन प्रतिगमन नै हो, त्यसकारण उहाँले आत्मआलोचना गर्नुपर्छ भनेर अर्को पक्षले उठाउन सक्छ। यसरी एकले अर्कोमाथि आक्षेप लगाइरहँदा एकतामा असर पर्छ। एकतामा असर पर्ने अभिव्यक्ति पार्टी अध्यक्ष र वरिष्ठ नेताले नगर्दा नै राम्रो हुन्छ। नेपाल निकट नेता अष्टलक्ष्मी साक्य अझै केही समय दुवै नेताका लागि एकता प्राथमिकतामा नपर्ने बताउने गरेकी छन्। अहिले दुवै जना नेता बीच आक्रोश र रिस पोख्ने बेला रहेको छ। सत्ताबाट च्युत भइसकेपछि केपी कमरेडलाई रिस उठ्नु स्वाभाविक थियो। उहाँमा घृणा, रिस र आवेग हत्तपत्ति जाँदैन। यो हुँदासम्म वार्ता एकताको कुरा गर्नुहुन्न। उनले भनेकी छन्, बिस्तारै रिस राग हट्दै गएपछि एकताको आवश्यकता महसुस हुन्छ।
त्यसपछि उहाँहरू मिलेर जान सक्नुहुन्छ। त्यो आवश्यकताको कुरा हो। निरन्तरताको प्रयासबाट अदालतको फैसला अघिल्लो दिन 10 बुँदे सहमति गरेका कार्यदल सदस्यहरू पनि ओली र नेपालको बढ्दो दूरीले अलमलमा परेका छन्। एक सदस्यका अनुसार फैसलापछि दुवै पक्षका कार्यदल सदस्यहरू बीच सामूहिक छलफल पनि भएको छैन। पार्टी स्थायी कमिटीबाट 10 मुद्दे सहमति अनुमोदन गराउनु अघि ओली र नेपाललाई भेटवार्ता गराउने उनीहरूको प्रयास पनि सफल हुन सकेको छैन। यद्यपि नेता गुरुङ सर्वोच्चको फैसलाको जटिलता थपिएको तर एकताको सम्भावना कायम रहेको बताउने गरेका छन्। उनको बुझाइमा अझै पनि 10 मुद्दे सहमति एकताको आधार बन्न सक्छ। अहिलेसम्म एकताको सम्भावना टुटेको छैन किनभने ओली र नेपालबाट 5-5 जना सदस्य रहेको कार्यदलले उहाँहरूको सहमतिमा सर्वसम्मतिले 10 बुँदे सहमति गरेको छ। सहमति पत्र पार्टी अध्यक्ष र मातब कमरेडलाई बुझाइसकिएको छ। त्यसकारण नैतिक रूपले उहाँहरूले 10 बुँदे सहमति मान्न बाध्य हुनुहुन्छ, एकता हुन्छ। गुरुङले भनेका छन् दुवै नेतालाई जसरी पनि सहमतिमा ल्याउन 10 बुँदे सहमति टेक्नुपर्छ। अहिले पनि समस्या दुईजना नेतामा छ, अरूमा छैन। दुवैतिरका अरू साथीहरू पार्टी एकताको पक्षमा हुनुहुन्छ। पार्टी एकताको विषयमा नेपाल समूहमा पनि एकरूपता छैन। त्यसैले ओलीसँगको एकताबारे नेपाल एक्लैले नभई आफ्नो समूहले निर्णय लिने साकेको भनाइरहेको छ। माधव कमरेड एक्लैले चाहना हुँदैन, टिमको स्पिरिटबाट चल्ने हो। उहाँ एक्लै कहीँ जान पनि सक्नुहुन्न। माधव नेपालको पक्षमा भएको सिङ्गो टिमलाई कसरी अगाडि बढाउने, कसरी जोगाउने भन्ने महत्वपूर्ण कुरा हो, साकेले भनिन्। त्यसकारण उहाँले अहिले उहाँसँग भएको टिममा भर पर्छ। समूहले निष्कर्ष निकाल्छ, माधव कमरेड पनि अगाडि बढ्नु पर्ने हुन्छ। नेता नेपालले आफूलाई विपक्षी गठबन्धनबाट अलग गराएर एकताको पक्षमा लाग्ने बताएका छन्। तर प्रतिनिधि सभाको आयु पूरा कार्यकाल बनाउने विषयले उनी नैतिक दबावमा रहेका छन्। बुधबार मात्रै प्रधानमन्त्री देउवा नेपाललाई भेट्न उनको निवास पुगेका थिए। नेपाल निकट सांसद विरोध खतिवडाले देउवा र नेपाल बीच सरकार र प्रतिनिधि सभा जोगाउने विषयमा छलफल भएको बताए। उनका अनुसार नेपाल समूहले प्रधानमन्त्री देउवालाई विश्वासको मत दिनेछ, तर नेपाल पक्षबाट कार्यदलमा रहेका सदस्यहरूले विश्वासको मत दिने नदिने विषयमा पार्टीमा हुने छलफलले निर्धारण गर्ने बताउँदै आएका छन्। आफ्नो समूहमा दुई थरी मतका कारण नेपाल अप्ठ्यारोमा परेका छन्। ओली समूहमा पनि एकताका विषयमा एक मत छैन। एउटा पक्ष नेपाल सहितको एकता चाहन्छ भने अर्को पक्ष नेपाल रहित एकताको लबिङमा रहेको छ। ओली निकट नेता शेरबहादुर तामाङ वार पारको अवस्थामा आएको बताउने गरेका छन्। पार्टीलाई सिद्ध्याउने र आफ्नो सरकार ढालिसकेपछि फेरि सोही नेतालाई बोकेर एमाले बनाउन सकिन्छ भन्ने विश्वास कार्यकर्तालाई छैन। उनले भनेका छन् त्यस्ता व्यक्तिलाई फेरि नेता मान्छन् जस्तो मलाई लागेको छैन। जो जो साथीहरू 10 मुद्देमा सहमत हुनुहुन्छ उहाँहरू पार्टीमा रहनुहुन्छ, असहमत हुनेहरू रहनु हुँदैन। बालुवाटारबाट बुधबार बालकोट सरेपछि एमाले अध्यक्ष केपी ओलीले घोषणा गरेका थिए, माधव नेपाललाई अब पार्टीमा कुनै स्थान छैन। दोस्रो तहका नेताहरू पार्टी विवाद साम्य पार्न 10 बुँदे सहमति गरेको तेस्रो दिनमै ओलीले वरिष्ठ नेता नेपालसँग पार्टी एकता नहुने घोषणा गरे। आफ्नो पार्टी नेतृत्वको सरकार ढाल्न नेतृत्वदायी भूमिका खेलेको भन्दै ओली नेपालप्रति क्रुद्ध रहेका छन्। उता नेपालको रिस पनि ओलीप्रति उस्तै रहेको छ। आफू नेतृत्वको सरकार ढलेकोमा असन्तुष्ट बनेर ओलीले बहिष्कार गरेको नयाँ प्रधानमन्त्री शेरबहादुर देउवाको शपथ कार्यक्रममा नेपाल सहभागी भए। संविधानको धारा उल्लेख नगरी देउवालाई शपथ गराउन खोजेको भन्दै राष्ट्रपति कार्यालयमा विरोध जनाए र सबैभन्दा पहिले देउवालाई बधाई दिँदै खुसी प्रकट पनि गरे। यसैबीच इतिहासले एक पटक अवसर दिन्छ। अवसर सदुपयोग गर्नेहरू इतिहासमा महान हुन्छन्, दुरुपयोग गर्नेहरू इतिहासमा कलङ्कका पात्र बन्छन्। केपी शर्मा ओलीले पुष्टि यही गरेका छन् कि अवसर दुरुपयोग गर्नेहरू साँच्चै कलङ्क हुने रहेछन्। धार्मिक ग्रन्थहरूमा मात्रै होइन, मानव जीवनमा पनि कलङ्कहरूको अवसान हेर्न लायक हुन्छ। इतिहासमा जसरी शासकहरूको अवसानको क्षण हेर्न लायक थियो, आज त्यसरी नै बालुवाटार र शीतल निवासको अनुहार हेर्न लायक रहेको छ। आँखामा झलझली छ इतिहासकै ठुलो कम्युनिस्ट पार्टीको अध्यक्ष र लगभग 2/3 जनमत सहितको प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली अदम्य साहसका साथ बालुवाटार प्रवेश गरेका थिए। तर परिस्थिति यस्तो बन्यो, उनै बहुबली ओली कलङ्कको बदनामी भिरेर कुनै हिमालय पर्वतको फेरी ताक्नुपर्ने बेला आएको छ। जहाँ धर्मगुरुहरूको रूपमा कलङ्क छोप्न सकियोस्, एउटा आडम्बरी शासकलाई आफ्नो राजको अवसान पछि त्यो भन्दा अरू विकल्प सुहाउँदैन। नेपाली जनताले विकास र समृद्धि चाहे, जसका लागि राजनीतिक स्थायित्व चाहिन्छ भन्ने बुझे। त्यसैले नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई एकताको म्यान्डेट सहित जनताले मत दिए, नेतृत्वको रूपमा केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाए।
नेपाली कम्युनिस्ट आन्दोलनका लागि योभन्दा सुखद अवसर थिएन। तर ओली आडम्बरले आम जनताको चाहनामा तुसरापात भयो। न आज इतिहासकै ठुलो कम्युनिस्ट पार्टी बाँकी रह्यो, न त दुई तिहाई मत सहितको कम्युनिस्ट सरकार नै। आम जनताका लागि योभन्दा दुखद अरू केही हुँदैन। कम्युनिस्ट आन्दोलनलाई योभन्दा ठुलो घात भएको छैन। शक्तिको उन्माद साँच्चिकै हानिकारक हुन्छ। इतिहासकै सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी र दुई तिहाई बहुमतको उन्मादमा ओलीले जे जस्तो राज चलाए त्यसले ओलीलाई पतन बाहेक अन्त पुर्याउने थिएन र पुर्याउँदैन थियो। आज ओली जहाँ पुगेका छन् त्यो भन्दा अरू पुग्ने ठाउँ अब बाँकी छैन। पार्टी एकताको क्रममा ओली र प्रचण्ड बीच आधा आधा समय प्रधानमन्त्री हुने सहमति भयो। दुवै अध्यक्ष रहेर पार्टीको नेतृत्व गर्ने सहमति भएको थियो। यसमा पार्टी पंक्ति वा अरू कसैको एक शब्दमा पनि विमति थिएन। तर सत्ता शक्तिको आसक्तिमा ओलीले सहमति भुलेर पूर्णकाल प्रधानमन्त्री हुने माग राखे। प्रचण्डले हुन्छ भनिदिए। त्यो दिनदेखि नै हो ओली उन्मादको पारो उकालो चढेको। पार्टीको काम प्रचण्डले गर्ने र पार्टीको अधीनमा रहेर सरकार मार्फत पार्टीको घोषणा पत्र अनुसारको काम ओलीले गर्ने शर्तमा प्रचण्डले प्रधानमन्त्री पद छोड्दा ओली र पार्टी दुवैका लागि गलत निर्णय थिएन। तर ओलीले प्रचण्डको त्यो निर्णयलाई कम्युनिस्ट पार्टी सिद्ध्याउने अस्त्रको रूपमा प्रयोग गरे। आम जनता र नेता कार्यकर्ताको चाहनामा डरेलो झोसे। सरकारले पार्टीको अधीन भन्दा बाहिर राखेर ओलीले जुन दिनबाट गतिविधि सुरु गरे सोही दिनबाट ओली युग अवसानको गन्ती सुरु भएको थियो। उनले जति निर्णयहरू गरेका थिए ती सबै ओली पतनका सारथी बने। पार्टीभित्रको मतभेदलाई प्रतिनिधि सभा विघटनमा लगेर टुङ्ग्याउनु अपराध थियो। फागुन 11 सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना गरेकै दिन ओली अराजकताको अन्त्य भएको थियो। तर स्वार्थ समूहको योजनाका केही शक्ति सिफ्ट हुँदा ओली बौराए। पुनः सार्वभौम संसदमाथि ओलीबाट प्रहार भयो। संविधान समाप्त पार्ने गतिविधि भयो। प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फागुन 11 फैसलापछि ओलीलाई पुनः सत्तामा रहन जुन सुविधा थियो अब रहेन। 2078 जेठ 28 फैसलाले ओलीलाई प्रधानमन्त्रीकै रूपमा रहन सुविधा दिएन। सर्वोच्चले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न प्रमादेश जारी गर्नु नै ओलीको सत्ता यात्रामा पूर्ण विराम लाग्नु थियो। गल्तीहरूबाट पाठ सिक्ने हो, आत्मआलोचना गर्दै आफूलाई करेक्सन गर्ने हो। ओलीलाई त्यो अवसर थियो, तर न पाठ सिक्न चाहे न आफूलाई करेक्सन गर्न नै, बरु एकपछि अर्को गर्दै बदलाको भावबाट प्रेरित भएर गतिविधि गर्दै गए। प्रतिशोधहरूले कहाँ पुर्याउने रहेछ भन्ने अनुभूति सबैभन्दा धेरै ओलीले गरेको हुनुपर्छ यो अवधिमा।